झोरले जे दो सेमिंगे पाउ नमस्कार। मगर संसार ग्राइड आइडल 2080 बारे सूचना। मगर संसार फोटो ग्यालरी ग्रुप पेज को 6 वार्षिक उत्सव को अवसर में विश्व भरि का मगर लाफाहरू को कला गला प्रतिभालाई उजागर गर्न र विश्व सामु पुर्याउन राखिएको 43 अनलाइन प्रतियोगिता अन्तर्गत मगर संसार गायन आइडल 2080 निम्न मिति समय में हुने भएकोले मगर संसार भित्र आबद्ध सम्पूर्ण मेम्बर लाफाहरूमा सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौ। मगर संसार गाइड आइडल 2080 चार चरण में सम्पन्न हुने। पहिलो चरण को अडिसन 2080 वैशाख 9 गते शनिवार बिहान 8 बजे देखि वैशाख 15 गते शुक्रवार बेलुकी 8 बजे सम्म रहने छ। दोस्रो चरण को प्रतियोगिता 2080 वैशाख 17 गते आइतबार बिहान 8 बजे देखि सुरु हुने छ। तेस्रो चरण को प्रतियोगिता 2080 वैशाख 24 गते आइतबार बिहान 8 बजे देखि सुरु हुने छ। अन्तिम चौथो फाइनल प्रतियोगिता 2080 वैशाख 31 गते आइतबार देखि सुरु हुनेछ। जज द्वारा उत्कृष्ट टप 10 छनोट गरिनेछ र टप 10 को नतिजा पोस्ट मा आएको पोस्ट रिच को आधार मा प्रथम दोस्रो र तेस्रो छनोट गरिनेछ। लाइक कमेन्ट शेयर र जज को कुनै पनि भूमिका भने रहने छैन। नतिजा सार्वजनिक 2080 जेठ 6 गते शनिबार बेलुकी 7 बजे लाइभ मार्फत हुनेछ। पुरस्कारहरू प्रथम पुरस्कार रु 20,000 प्लस सम्मान पत्र र ट्रफी साथमा मगर संसारले निकाल्ने आगामी गीतमा स्वर दिन पाउने छन्। दोस्रो पुरस्कार रु 10,000 प्लस सम्मान पत्र। तेस्रो पुरस्कार रु 5,000 प्लस सम्मान पत्र। टप 10 भित्र पर्नुहुने तर विजेता नबनेका 7 प्रतियोगीहरूलाई 2,000 प्रदान गरिनेछ। मूल्यांकन समिति में बस्नु हुने निर्णायक जीवहरू चर्चित गायिका प्रीति आले मगर र गायक सर्जक कलाकार डोलराज बारघरे मगर। आयोजक मगर संसार फोटो ग्यालरी।